नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म दुर्गा भट्ट। नेपालमा कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन पुष्टि भएको छ। उच्च सतर्कता अपनाउँदै पनि ओमिक्रोन कसरी भित्रिन पुग्यो त? कहाँनेर चुक्यौं त हामी? भेरिएन्टलाई प्रारम्भिक चरणमै रोक्न के गर्न सकिन्छ? आजको समाचारमा सेतै एप्रोनधारी डाक्टर उत्पादन गर्ने सपना बोकेको कर्णाली स्वास्थ्य विज्ञानमा अध्यापन सुरु र वास्तविक किसानले पाउने गरी अनुदानको व्यवस्था गर्न किसानहरूको सरकारसँग माग। तर सुरुमा प्रमुख समाचार। नेपालमा पनि कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन पुष्टि। स्वास्थ्य मापदण्डको पालना र खोप अभियानमा सहभागी हुन स्वास्थ्य मन्त्रालयको अनुरोध। दाङको विकट बस्तीमा महिलाहरू उद्यममा संलग्न, कतै सामूहिक त कतै व्यक्तिगत रूपमा आत्मनिर्भर बन्ने प्रयास। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा एमबीबीएस अध्यापन सुरु। दुर्गम क्षेत्रमा पनि विशेषज्ञ स्वास्थ्य सेवाको पहुँच बढ्ने विश्वास। म्यानमारकी प्रजातन्त्रवादी नेत्री आङ सान सुकीलाई सैनिक सरकारले 4 वर्ष जेल सजाय तोक्यो। सरकारको आदेश अवज्ञा गरी हिंसा भड्काउन भूमिका खेलेको आरोप। र 10औं राष्ट्रिय खेलकुद प्रतियोगितालाई लक्षित गरी सुर्खेतमा 10,000 दर्शक क्षमताको रङ्गशाला शिलान्यास। द्रुत गतिमा निर्माण गर्न मुख्यमन्त्रीको निर्देशन। समाचार अब विस्तारमा। नेपालमा पनि कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन फेला परेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दक्षिण अफ्रिकाबाट आएका 2 जनामा जिन सिक्वेन्स गर्दा ओमिक्रोन भेरिएन्ट देखिएको आज पुष्टि भएको हो। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले नेपालमा 2 जनामा ओमिक्रोन फेला परेको पुष्टि गर्नुभएको हो। 66 वर्षीय विदेशी नागरिक र उहाँको सम्पर्कमा आउनुभएको 71 वर्षीय व्यक्तिमा ओमिक्रोन भेरिएन्ट देखिएको हो। संक्रमित 2 जना अस्पतालको आइसोलेसन कक्षमा उपचाररत हुनुहुन्छ भने उहाँहरूमा गम्भीर लक्षण नदेखिएको मन्त्रालयले जनाएको छ। उहाँहरूसँग सम्पर्कमा आएका सबैको कन्ट्याक्ट ट्रेसिङ गरिएको पनि मन्त्रालयले जानकारी दिएको छ। साथै मन्त्रालयले विज्ञप्ति जारी गर्दै स्वास्थ्य मापदण्डको पालना गर्न र खोप अभियानमा सहभागी हुन सबैलाई अनुरोध गरेको छ। यसैबीच पछिल्लो 24 घण्टामा 238 जना कोरोना भाइरसका संक्रमित थपिए 7,114 जनामा आरटीपीसीआर परीक्षण गरिएकोमा 238 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यसैबीच 1,503 जनामा एन्टिजेन परीक्षण गरिएकोमा 37 जनामा कोरोना संक्रमण देखिएको छ। यसै गरी 2 जना संक्रमितको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नयाँ भेरिएन्ट पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो नयाँ भेरिएन्टबाट बस्न तपाईले कस्ता उपाय अपनाउँदै हुनुहुन्छ भनेर हामीले रूपन्देहीका केही नागरिकलाई सोधेका छौं। हेरौं आजको आवाजमा। कुनै चिज छोइसकेपछि चाहिँ सेनिटाइजर लाउने, हातलाई नियमित सरसफाइ गर्ने र काम परे बाहेक अत्यावश्यक काम बाहेक चाहिँ बाहिर हिँडुल र भेटघाटका कामलाई चाहिँ बन्द गरे जस्तै गरेका छौँ। यो पिरियडमा म बाहिर कहीँ बजारमा हिँड्दा पनि म आफू चाहिँ एकदम अप टु डेट भएर मैले गोजामा आफ्नो सेनिटाइजर हालेर म मास्क पनि अहिले पनि म हातमा लिइराखेको छु। म कम्पलसरी मास्कमा म मेरो गोजामा पनि म 2-2टा मास्क लिएर हिँड्छु र काहीँ भिडभाडमा जाँदा हामीले मैले मात्रै नभएर हामी सम्पूर्ण चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूले भिडभाडमा जाँदा सबैले चाहिँ तपाईँको चाहिँ सेनिटाइजर मास्कहरू चाहिँ कम्पलसरी लिएर हिँड्ने गर्नुहोस्। म तपाईँको सम्पूर्ण चाहिँ नेपालीवासी दाजुभाइ दिदीबहिनीहरूलाई यो भन्न चाहन्छु। सोसियल डिस्टेन्सिङ अनि त्यस पछाडि सेनिटाइजिङको कुरो आयो। त्यस पछाडि तपाईँको चाहिँ मास्कको कुरो पनि छ। एम भनेको चाहिँ मास्कको कुरो। विशेष गरी म त्यसबाट बच्नका लागि यी 3टा विषयहरूलाई प्राथमिकतामा राख्छु। सकेसम्म भिडभाडमा जाँदिन र परिवारलाई पनि कोभिडको सङ्क्रमणबाट टाढा राख्नको लागि घरमा पुगिसकेपछि सेनिटाइजिङको पार्ट चाहिँ हातखुट्टा धुने लगायत चाहिँ सकेसम्म नुहाएर चाहिँ घरमा प्रवेश गर्ने विधिलाई चाहिँ अपनाइरहेको छ। सेनिटाइजरहरू युज गर्ने, मास्क लाउने, काम नपरिकन बाहिर ननिस्किने, बच्चाहरूलाई काम नपरिकन बच्चाहरूलाई बाहिर निस्किन नदिने, हामीहरू एक आपसमा सामाजिक दूरी कायम गर्ने, पसलहरूमा जाँदाखेरि पनि मास्कहरू सेनिटाइजरहरू युज गर्ने अनि सामाजिक दूरीहरू कायम राखेर काम गर्नुपर्छ यसबाट बच्नको लागि। पहिला कोरोनामा जस्तै हामी मास्क लगाएका थियौँ त्यस्तै मास्क लगाउने, साबुन पानीले हात धुने, यिनीहरूलाई सबैले फलो गर्दै
हाम्रो स्वास्थ्यको उसमा स्वास्थ्य जनचेतना फैलाउँदै काम गर्नुपर्छ। मैले मास्क चाहिँ लगाउँछु, सेनिटाइजरहरू युज गर्छु, अनि बिरामीलाई डिस्टेन्सहरूमा बसेर काम गर्छु, अनि मास्क नलगाएको बिरामीहरूलाई मास्क लगाउन अनुरोध गर्छु, अनि सबैलाई चाहिँ साबुन पानीले पनि हात धुनलाई चाहिँ मैले चाहिँ उनीहरूलाई चाहिँ सुझाव सल्लाह दिन्छु। अब सबैजना सचेत बनाऊ। म त घरमा बस्ने, बाहिर भिडभाडमा नजाने, बजारमा नजाने, त्यस्तो गरेर मास्क लगाएर हिँड्ने, हात मुख धुने, सरसफाइ राख्ने घर वरिपरि घरमा गरेकी छु। सबैजनाले त्यो गर्नु होला। आफू मास्क लगाएर हिँड्नु पऱ्यो, सेनिटाइजर लगाएर हिँड्नु पऱ्यो। विभिन्न कामहरू कर्तव्य गर्दा पनि आफू सुरक्षित रहनु पऱ्यो, अरूलाई पनि तपाईँकोबाट जोगाउनु पऱ्यो। भिडमा जाँदाखेरि सुरक्षित तरिकाले जानु पऱ्यो, भन्नु पऱ्यो। विद्यालयहरू संस्थाहरूमा पनि तपाईँको सुरक्षित तरिकाले टिचर कर्मचारीहरू पनि यसरी बालबालिकालाई पनि सुरक्षित रहन सिकाउनु पऱ्यो। भारतबाट फर्किएका व्यक्तिलाई अनिवार्य रूपमा क्वारेन्टिनमा राखिने भएको छ। भारतबाट फर्केकाहरूबाट हुन सक्ने जोखिम रोक्न बैतडीमा भारतबाट फर्केकालाई अनिवार्य क्वारेन्टिनमा बस्न आग्रह गरिएको जिल्ला प्रशासन कार्यालयका सूचना अधिकारी खगेन्द्र भारतीले जानकारी दिनुभयो। भारतबाट फर्केका नागरिकलाई होम क्वारेन्टिनमै बस्ने गरी व्यवस्था मिलाउन र त्यसको अनुगमन गर्न पालिकालाई पत्राचार समेत गरिएको छ। झुलाघाटमा यसअघि नै हेल्थ डेस्क स्थापना गरेर कोरोना परीक्षण कार्य सुरु गरिएको छ। यसका साथै सीमामा आवत जावत गर्दा अनिवार्य रूपमा स्वास्थ्यका मापदण्ड पालना गर्न पनि आग्रह गरिएको छ। यसैबीच कोरोनाको नयाँ भेरिएन्ट देखिएपछि सीमा क्षेत्रमा भारतीय प्रशासनले पनि कडाई गरेको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीले निर्धारित समयमा योजना सम्पन्न नहुने र लागत बढ्दै जाने प्रवृत्तिको अन्त्यका लागि नयाँ रणनीति आवश्यक रहेको बताउनु भएको छ। लुम्बिनी प्रदेश योजना आयोगद्वारा बुटवलमा आयोजित 2 दिने राष्ट्रिय योजना सम्मेलन 2078 को उद्घाटनमा मुख्यमन्त्री केसीले समयमै योजना सम्पन्न गर्न र अनावश्यक लागत बढ्न नदिनका लागि प्रदेश सरकारले नीतिगत सुधार गर्न लागेको बताउनुभयो। जनप्रतिनिधि तथा राजनीतिक दल, कर्मचारी संयन्त्र र तीनै तहका सरकार बीच सहमति, सहकार्य र समन्वय गरेर अगाडि बढे मात्रै योजना सफल हुने भन्दै केसीले प्रदेश सरकार त्यसका लागि तयार रहेको समेत बताउनु भएको छ। राष्ट्रिय योजना आयोग र साथै प्रदेशका योजना आयोगका पदाधिकारी, सचिव तथा अधिकारीहरूको सहभागिता रहेको योजना सम्मेलनमा राष्ट्रिय योजना आयोगका सचिव केवल प्रसाद भण्डारीले प्रादेशिक योजना तथा बजेट तर्जुमा, परियोजना बैंक र सम्भाव्य लगानीका क्षेत्रहरू, तहगत समन्वय, समस्या, चुनौती र भावी कार्यदिशा विषय कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। हिमाली जिल्लामा हुम्लामा हिमपातसँगै चिसो बढेको छ। आज बिहानदेखि जिल्लामा हिमपात भएपछि जनजीवन समेत प्रभावित भएको छ। चिसो बढेपछि कार्यालयका कामकाज समेत प्रभावित भएका छन्। चिसो 81 बढेपछि काम गर्न कठिन भएको मालपोत कार्यालय हुम्लाका प्रमुख रविन्द्र शाहीले जानकारी दिनुभएको छ। चिसो बढेपछि आगो बालेर काम गर्नु परेको उहाँको भनाइ छ। नेपाल टेलिकमको इन्टरनेट र फोन पनि काम गर्न समेत छाडेको छ। जिल्लामा हिमपातसँगै उत्तरी नामखा गाउँपालिकाको जनजीवन थप प्रभावित भएको छ। हिमपातसँगै नेपालगञ्जबाट दैनिक उडान हुने जहाज पनि अनियमित भएका छन्। नामखा छोलिमीमा हिमपातले जमिन ढाकेपछि चौरीचरण क्षेत्रमा समेत समस्या बनेको वडाध्यक्ष पालजोर तामाङको भनाइ छ। सिमकोट आवत जावत गर्न 5000 मिटर न्यालु लेक बन्द भएपछि आवत जावत बन्द भएसँगै आफू पनि सदरमुकाम आउन नसकेको, यस वर्ष लिमी बस्नु पर्न थालेको वडाध्यक्ष तामाङले बताउनुभयो। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। हर घड़ी, हर प्रहर, प्रत्येक गाउँ, प्रत्येक शहर, के निकट, के विकट,
हरेक स्थितिमा हरेक परिस्थितिमा। नीति विधि र प्रतिनिधिका कुरा, प्रकृति संस्कृति र प्रविधिका कुरा। हाम्रो समाचार, तथ्य, सूचना, निष्पक्ष विचार, हाम्रो अभिभारा, तपाईको सूचनाको अधिकार। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। दाङको विकट बस्तीका महिलाहरू उद्यममा संलग्न भएका छन्। 2-4 रुपैयाँको लागि पनि अरूको मुख ताक्नुपर्ने बाध्यतामा रहेका महिलाहरू अचेल आफै उद्यमी बन्ने अभियानमा जुटेका हुन्। गाउँमा सामूहिक रूपमा व्यावसायिक च्याउ खेती गरेर महिलाहरूले आफ्नै खुट्टामा उभिने प्रयास गरेका छन्। राजपुर गाउँपालिका वडा नम्बर 5 सालभौरी निवासी हिरा कुमालको दिनचर्या फेरिएको छ। कराइसी कामबाट फुर्सद निस्किएपछि कुमाल सामूहिक च्याउ खेती भएको स्थानतर्फ लाग्नुहुन्छ, जहाँ उहाँ जस्तै अन्य महिलाहरू काममा जुटिसकेका हुन्छन्। कुमाल पनि च्याउ खेतीको काममा हात बढाउनुहुन्छ। यसअघि घरमा तरकारी खानाको लागि च्याउ खेती गर्नुभएको कुमाल अहिले भने गाउँभरिमा मानिसहरूलाई पुग्ने गरी व्यावसायिक च्याउ खेतीमा संलग्न हुनुभएको हो। सामूहिक रूपमा महिला दिदी पनि मिलेर कन्या जातको च्याउ खेती गरेर आम्दानी लिने अभियानमा छन्। च्याउ बिक्रीबाट हुने आम्दानीले घरको दैनिक खर्च र छोराछोरीको पढाइमा लगाउने योजना रहेको कुमालले बताउनुभयो। महिलाहरूले पनि केही गर्न सक्छौँ र गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले सानो गरे सुरुवातमा, त्यसपछि अरू व्यवसाय गरौँ, हामीले पनि केही गर्न सक्छौँ भन्ने चाहिँ उद्देश्यमा चाहिँ यो गर्न खोजिरहेको। सालभरी गाउँ विकट बस्तीमा पर्छ। यस गाउँमा सिँचाइको समस्या छ, जसले गर्दा तरकारी खेती र अन्य बाली उब्जाउन समस्या पर्छ। पानी कम लाग्ने उद्यमको खोजी भयो, जसमा च्याउ खेती सजिलै गर्न सकिने विकल्पको रूपमा भेटियो। त्यसपछि गाउँमा सामूहिक च्याउ खेती गरिएको हो। चुलो चौको र गाई बाख्राको ग्वाला लाग्दैमा समय बिताउने रेणुका विश्वकर्मा पनि च्याउ खेतीको अभियानमा जुट्नु भएको छ। छोराछोरीको पढाइको लागि पनि साहुसँग ऋण काट्नुपर्ने अवस्था थियो। अहिले समूहमा बसेपछि ऋण खोज्न साहुसँग हात फैलाउनु पर्ने अवस्थाको अन्त्य भएको उद्यमी विश्वकर्माले बताउनुभयो। च्याउ खेती नै गरौँ, यहीबाट केही आमदानी हुन्छ र छोरा बच्चीलाई पढाउने पनि सजिलो होला। अब कतै ऋण साहु खोज्दाखेरि पनि दिने मन गर्दैनन्। अब ऋण साहु खोजे पनि 100 गरेर 5 भन्छन्। हेर्नुहोस्, त्योभन्दा आफै व्यवसाय शान्तिनु भयो भने गरेपछि राम्रो। नमुना च्याउ उत्पादक समूह गठन गरेर महिलाहरू कृषि उद्यममा जुटेका हुन्। आदिवासी जनजाति, दलित लगायत सीमान्तकृत समुदायको सहभागितामा गठन भएको समूहका महिलाहरूले च्याउ खेती गर्न सक्रिय भएका हुन्। विगतमा गाउँमा कुनै समूह थिएन, तर अहिले समूह गठन भएपछि महिलाहरूको आर्थिक हैसियत समेत बढेको स्थानीय राजकुमारी चौधरीले बताउनुभयो। हाम्रो महिलाको धेरै स्थिति कमजोर थियो। अब समूहमा बस्दाखेरि धेरै कुरा चाहिँ बुझिसक्यौँ हामी महिला। दिगो तथा मर्यादित सामाजिक आर्थिक सशक्तिकरण कार्यक्रम मार्फत महिलालाई उद्यमी बनाउन अभियान थालिएको हो। यो अभियानले गाउँका विपन्न गरिब महिलाहरूलाई सङ्गठित गरेर आय आर्जनको काममा लगानी गरेको र महिलाहरूको अवस्थामा सुधार आएको कार्यक्रम संयोजक राजेन्द्र अधिकारीले बताउनुभयो। महिलाहरूलाई खास गरी घरभित्रै राख्ने, बाहिर नआउने, अब बाहिर काममा जान पनि नदिने, जानै पर्यो भने श्रीमान श्रीमती मिलेर इट्टा भट्टामा बाहिर काम गर्न जाने अवस्था थियो गरिबीको कारणले गर्दा। र अहिले यो सामूहिक च्याउ खेती भइसकेपछि अहिले श्रीमान श्रीमती सबैजना मिलेर चाहिँ मजाले च्याउमा लाग्नु भएको छ। अहिले चाहिँ 5वटा टनेलमा चाहिँ 1300 पोका च्याउ राख्नु भएको छ र त्योबाट चाहिँ करिब 4000 केजी एकचोटिमा च्याउ उत्पादन हुन्छ। महिला उद्यमीले उत्पादन गरेका कृषि उपजका सामग्रीको बजारीकरणमा समेत ध्यान दिन आवश्यक छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। सरकारले सामुदायिक विद्यालयमा कार्यरत बाल विकास शिक्षकको तलब 6000बाट बढाएर 15000 रुपैयाँ पुर्याए पनि सल्यानमा यसको कार्यान्वयन नभएको बताइएको छ। स्थानीय सरकारले बजेट अभाव देखाउँदै बाल विकास शिक्षकहरूको बढेको तलब नदिएका हुन्। सरकारले अहिले उनीहरूले पाउँदै आएको 6000 रुपैयाँमा सङ्घीय सरकारले 2000 थप गर्ने र स्थानीय तहले 7000 रुपैयाँ थप गर्नुपर्ने व्यवस्थासहित बजेट ल्याइएको थियो। तर सल्यानका 10 स्थानीय तह मध्ये कपुरकोट, कालीमाटी र सिद्धकुमार गाउँपालिकाले मात्र उक्त निर्णय कार्यान्वयन गरेका छन्। जिल्लामा करिब 300 बाल विकास शिक्षक कार्यरत रहेको शिक्षा विकास तथा समन्वय इकाइले जनाएको छ। बाल विकास शिक्षक सङ्घर्ष समितिका अध्यक्ष शान्ति प्रभा पुरीले बढेको तलब नपाउँदा समस्या भएको बताउनुभयो।
जुम्लामा चिकित्सा शिक्षाको स्नातक तह MBBS को कक्षा सुरु भएको छ। सरकारले कर्णालीका दुर्गम क्षेत्रमा चिकित्सा शिक्षा र स्वास्थ्य सेवा पुर्याउने उद्देश्यले 2068 सालमा जुम्ला सदरमुकाममा रहेको खलङ्गामा प्रतिष्ठानको स्थापना गरेको थियो। चिकित्सा शिक्षा आयोगको गएको जेठ 29 गते सम्पन्न बैठकले प्रतिष्ठानलाई MBBS तहमा पीसिट अध्यापन गराउने स्वीकृति दिने निर्णय गरेको थियो। आयोगले पहिलो पटक लिएको एकीकृत प्रवेश परीक्षामा उत्तीर्ण विद्यार्थी मध्ये प्रतिष्ठानका लागि निर्धारण गरिएका सिट मध्ये हिजो 15 जना भर्ना भएका छन्। प्रतिष्ठानमा पहिलो पटक यसै शैक्षिक सत्रदेखि चिकित्सा शिक्षाको स्नातकोत्तर तह MD को अध्यापन सुरुवात गरिएको छ। प्रतिष्ठानमा यस वर्षदेखि स्नातक तहमा फार्मेसी र नर्सिङको अध्यापन पनि सुरु गरेको छ। ती दुवै विषयमा 20 विद्यार्थी अध्ययन गर्नेछन्। प्रतिष्ठानले आयोगले लिएको एकीकृत प्रवेश परीक्षामा उत्तीर्ण मध्ये 15 पूर्ण छात्रवृत्ति र 5 शुल्क तिरेर अध्ययन गर्ने जनाएको छ। प्रतिष्ठानले चिकित्सा विषयको उच्च तह अध्यापनका लागि 300 शय्याको अस्पताल समेत सञ्चालनमा ल्याइसकेको छ। कैलालीको लम्कीचुहा नगरपालिका 3 का 23 वर्षीय भूपेन्द्र बडुवालको हत्या अभियोगमा पक्राउ परेका 12 जनालाई प्रहरीले सार्वजनिक गरेको छ। जिल्ला प्रहरी कार्यालय कैलालीले आज पत्रकार सम्मेलन मार्फत भूपेन्द्रको हत्यामा संलग्न भएको आरोपमा पक्राउ परेका 12 जनालाई सार्वजनिक गरेको हो। कैलालीका प्रमुख प्रहरी उपरीक्षक SP विश्व अधिकारीका अनुसार सार्वजनिक गरिएका अभियुक्तमा लम्कीचुहा नगरपालिका 3 का महेश राहुल, धीरज भनिने दिपेन्द्र शाही, आर्यन देवकोटा, मदन शाही, लम्कीचुहा 1 का कपिल श्रेष्ठ र निशान्त मल्ल छन्। यस्तै लम्कीचुहा नगरपालिका 5 का विकास खड्का, टिकापुर नगरपालिका 1 का प्रवीण रिमाललाई पनि प्रहरीले सार्वजनिक गरेको छ। बर्दियाको राजापुर नगरपालिका 7 घर भएका टिकापुर नगरपालिका 1 बस्ने रोहित आले, टिकापुरकै सोहन शाह, बर्दगोरिया गाउँपालिका 2 बस्ने लोकेन्द्र कुवर र बर्दियाको ठाकुरबाबा नगरपालिका 3 बस्ने सन्तोष भनिने सबिनजङ शाहीलाई पनि प्रहरीले सार्वजनिक गरेको हो। फरार अन्यको खोजी गरिरहेको प्रहरीले बताएको छ। दाङका बाख्रा पालक किसानहरूले वास्तविक किसानले पाउने गरी अनुदानको व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। दाङ जिल्ला बाख्रा पालक किसानहरूको प्रथम अधिवेशनका सहभागी बाख्रा पालक किसानहरूले सरकारले दिने गरेको अनुदान आफूहरूले नपाएको गुनासो गरेका हुन्। आफूहरूले सरकारसँग नगद नमागेको भन्दै उनीहरूले नगद अनुदान नभई किसानले किनेका बाख्रा, औषधि, घाँस लगायतको बिलका आधारमा अनुदान दिने व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। यस्तै उनीहरूले बाख्राको चेक जाँच गर्ने प्राविधिकको समस्या भएको, घाँसको बिउ, घाँस लगाउने जमिन तथा बाख्राको मूल्यमा सहयोग आवश्यक रहेको पनि बताएका छन्। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। समावेशी आवाज, समावेशी चरित्र, बेग्लै अस्तित्व, पहिचान सर्वत्र। दृश्यहरूको भीडमा तपाईकै दृश्य, कला, संस्कृति र प्रकृतिको शब्दचित्र। अनुहारहरूको भीडमा तपाईकै अनुहार, अनेक नेपालीको एक अनुहार। NTV कोहलपुर। तपाईं NTV कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। नेपाली कंग्रेस लुम्बिनी प्रदेश सभापतिमा वरिष्ठ नेता रामचन्द्र पौडेल समूहका अमरसिंह पुन विजयी हुनुभएको छ। आज बिहान सकिएको मतगणना अनुसार पुनले 852 मत ल्याएर सभापति निर्वाचित हुनुभएको हो। प्रदेश कार्य समितिका अधिकांश पदाधिकारी तथा सदस्य पनि पुन प्यानलकै निर्वाचित भएका छन्। उपसभापतिमा भुवन प्रसाद श्रेष्ठ र राजु खनाल निर्वाचित हुनुभएको छ। महामन्त्रीमा विक्रम खनाल र सुरेन्द्र राज आचार्य निर्वाचित हुनुभएको छ। त्यसैगरी सहमहामन्त्रीमा विष्णु खनाल मुस्कान र खगराज पाण्डे विजयी हुनुभयो। महिला सहमहामन्त्रीमा निमा गिरी विजयी हुनुभयो।
अब अन्तर्राष्ट्रिय समाचार। म्यानमारकी प्रजातन्त्रवादी नेत्री आङ सान सुकीलाई म्यानमारको सैनिक सरकारले 4 वर्ष जेल सजाय तोकेको छ। सैनिक सरकारको आदेश अवज्ञा गरेको, आन्दोलन र हिंसा भड्काउन मुख्य भूमिका खेलेको र कोरोना भाइरस विरुद्धको नियमहरू उल्लङ्घन गरेको आरोपमा उहाँलाई 4 वर्ष जेल सजाय तोकिएको हो। सुकीसँगै पूर्व राष्ट्रपति विन मिन्टलाई पनि 4 वर्ष जेल सजाय तोकिएको छ। नेत्री सुकीलाई यो बाहेक आर्थिक अनियमितता गरेको, शक्ति र स्रोत साधनको दुरुपयोग गरेको लगायतका दर्जनौं मुद्दा सैनिक सरकारले लगाएको छ। ती मुद्दाहरूमा दोषी ठहर भएमा उहाँलाई आजीवन जेल सजाय हुनेछ। तर सुकी र उहाँका समर्थकहरूले भने राजनीतिक पूर्वाग्रहका आधारमा सरकारले झुट्टा आरोप र मुद्दाहरू लगाएको दावी गरेका छन्। सैनिक नेतृत्वले सत्ता कब्जा गरेपछि म्यानमारमा लामो समय आन्दोलन भएको थियो। आन्दोलनका क्रममा 1300 भन्दा बढी मृत्यु भएको थियो भने अरू कैयौं घाइते भएका थिए। अब आर्थिक समाचार। केही दिन यता लगातार घटेको शेयर बजार आज भने बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 32.22 अङ्कले बढेर 2546.08 बिन्दुमा पुगेको छ। आज सबै समूहको शेयर उकालो लागेको हो। विकास बैंक, उत्पादन, फाइनान्स र बीमा समूहको शेयरमा राम्रो वृद्धि देखिएको छ। आज नेप्सेसँगै कारोबार रकम र संख्यामा पनि सुधार आएको छ। आज 227 कम्पनीका 94,71,000 किता शेयर 4 अर्ब 54 करोड रुपैयाँमा खरिद बिक्री भएका छन्। सबैभन्दा धेरै नबिल बैंकको 17 करोड 15 लाख रुपैयाँको शेयर किनबेच भयो। आज मेरो माइक्रो फाइनान्स वित्तीय संस्थाको शेयर 10%ले र एक्सेल विकास बैंकको शेयर 9.5%ले बढेको छ। समग्र बजार बढे पनि जनउत्थान लघुवित्तको शेयर झण्डै 7%ले घटेको छ। अब खेलकुद समाचार। कर्णाली प्रदेशमा रङ्गशाला निर्माणका लागि शिलान्यास गरिएको छ। औपचारिक कार्यक्रमका बीच मुख्यमन्त्री जीवन बहादुर शाहीले आज बिहान रङ्गशालाको शिलान्यास गर्नुभएको हो। प्रदेश सरकारको पहिलो प्रदेश गौरव आयोजना अन्तर्गत राजधानी वीरेन्द्रनगरमा प्रदेश रङ्गशाला निर्माण हुन लागेको हो। कर्णाली प्रदेश खेलकुद विकास परिषदले 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता कर्णालीमा आयोजना गर्ने गरी 10,000 दर्शक क्षमताको रङ्गशाला निर्माण थालेको हो। शिलान्यास भएको 30 महिनाभित्र निर्माण सम्पन्न गरिसक्ने लक्ष्य राखिएको छ। प्रदेश खेलकुद विकास परिषदले 1 अर्ब 59 करोड रुपैयाँमा रङ्गशाला निर्माणको ठेक्का सम्झौता गरेको छ। शिलान्यास गर्दै मुख्यमन्त्री शाहीले द्रुत गतिमा रङ्गशाला निर्माण गर्न निर्देशन दिनुभएको छ। सल्यान त्रिवेणीमा गाउँपालिका स्तरीय तेस्रो अध्यक्ष कप रनिङ सिल प्रतियोगिता सुरु भएको छ। गाउँपालिकाको रिखे बजारमा हिजोदेखि प्रतियोगिता सुरु भएको भोलिसम्म चल्नेछ। प्रतियोगितामा 34वटा विद्यालयमा अध्ययनरत 1206 विद्यार्थी सहभागी भएका छन्। प्रतियोगितामा विद्यालय स्तरीय 32वटा खेलकुद प्रतियोगिता सञ्चालन भइरहेका छन् भने वडा स्तरीय भलिबल प्रतियोगिता पनि सञ्चालनमा छ। गाउँपालिकाका अध्यक्ष मानबहादुर डाङ्गीले विद्यार्थीको अन्तर्निहित प्रतिभालाई उजागर गर्नको लागि यसले मद्दत गर्ने बताउनुभयो। अब मौसम। देशका विभिन्न भागमा आज पनि वर्षा र हिमपात हुने भएको छ। आज राति कर्णाली, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका थोरै स्थान तथा लुम्बिनी र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका 1-2 स्थानमा हल्का वर्षाको सम्भावना छ भने देशको उच्च पहाडी तथा हिमाली भूभागको केही स्थानमा हल्कादेखि मध्यम हिमपातको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण।
समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। नेपालमा पनि कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन पुष्टि। स्वास्थ्य मापदण्डको पालना र खोप अभियानमा सहभागी हुन स्वास्थ्य मन्त्रालयको अनुरोध। दाङको विकट बस्तीका महिलाहरू उद्यममा संलग्न, कतै सामूहिक त कतै व्यक्तिगत रूपमा आत्मनिर्भर बन्ने प्रयास। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा एमबीबीएस अध्यापन सुरु। दुर्गम क्षेत्रमा पनि विशेषज्ञ स्वास्थ्य सेवाको पहुँच बढ्ने विश्वास। म्यानमारकी प्रजातन्त्रवादी नेत्री आङ सान सुकीलाई सैनिक सरकारले 4 वर्ष जेल सजाय तोक्यो। सरकारको आदेश अवज्ञा गरी हिंसा भड्काउने भूमिका खेलेको आरोप। र 10औं राष्ट्रिय खेलकुद प्रतियोगितालाई लक्षित गरी सुर्खेतमा 10,000 दर्शक क्षमताको रङ्गशाला शिलान्यास। द्रुत गतिमा निर्माण गर्न मुख्यमन्त्रीको निर्देशन। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।